Welcome to my YouTube channel, Laxman Motor Vlog. आज को दिन से स्टेबलाइजर अनबॉक्सिंग करना गए रहेगा जो कृपया ये दिन होगा. Thank you. बाइक को पेट्रोल टीले बॉक्स से चार्ज दे चु. ये तो तीर चार्ज दे चु. त्यसले भएन भनेर फेरि मैले चाहिँ पेन्सिलले खोल्दिन लाग्यो अर्को साइडमा पनि खोल्यो र अब मैले स्टेबलाइजर निकाल्दै छु. यो चाहिँ स्टेबलाइजरको यो पावर फ्यूज हो फ्यूज अनि यो चाहिँ क्याटलग हो हाम्रो क्याटलगमा हेर्नु के कुराहरु लेखेको छ त्यो चाहिँ पढ्नु पर्छ मन लाग्छ स्टेबलाइजर स्टेबलाइजरको चाहिँ भ्यूहरु डिफ्रेन्ट मोडमा हेर्नु होला. 3-1 एन्डिल कम्पनीको हो अनि बिस्तारै फर्काउँदै छु. स्टेबलाइजरको भ्यूहरु हेर्नु होला अनि यो चाहिँ 10 भोल्टको र 250 भोल्टको छ. पावर कट सप्लाई दिने पछाडिको भाग पनि इनपुट चाहिँ त्यही हो 250 भोल्ट को दिन्छ बिजुलीमा जोड्दाखेरि अनि स्टेबलाइजरले चाहिँ पावर दिएको सप्लाई अनि यो चाहिँ यसको मिटर हो meter घट्नु बढ्नु भइरहेछ. Thank you for watching my YouTube channel and please do subscribe my channel Laxman Motor Vlog.